साथीहरु अहिलेको समयमा हामीले कुनै पनि एउटा नयाँ मोबाइल पर्चेस गर्दा बित्तिकै हामीले आफ्नो मोबाइलमा किबोर्डलाई युज गर्ने बेलामा नेपाली टाइपिङ अथवा हिन्दी टाइपिङ वा कुनै पनि अरू ल्याङ्ग्वेजमा टाइपिङ गर्नु पऱ्यो भने हामीले एक्स्ट्रा किबोर्डहरू इन्स्टल गर्ने गर्छौँ। तर तपाईँलाई थाहा हुनुपर्छ हामीले इन्स्टल गर्ने किबोर्डले हाम्रा पासवर्ड, क्रेडिट कार्ड नम्बर सम्पूर्ण कुराहरू कलेक्ट गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि बेलामा तपाईँले थर्ड पार्टी किबोर्डहरू युज गर्न त्यति जरुरी हुँदैन। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यदि तपाईँले नयाँ मोबाइल पर्चेस गर्नुभएको थियो भने आफ्नो मोबाइलमा पहिलेबाट रहेको जीबोर्डमा कसरी तपाईँले विभिन्न ल्याङ्ग्वेजहरू सेट गर्न सक्नुहुन्छ, कसरी तपाईँले आफ्नो टाइपिङ स्पिडलाई फास्ट गराउन सक्नुहुन्छ, कसरी तपाईँले विभिन्न जीबोर्डका सेटिङहरूलाई एक्टिभेट गरेर आफ्नो मोबाइलमा रहेको किबोर्डलाई इजी बनाउन सक्नुहुन्छ, सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। यदि तपाईँले पनि नयाँ मोबाइल पर्चेस गर्नुभएको छ अथवा पुरानो मोबाइलमा विभिन्न अरू किबोर्डहरू युज गरिराख्नु भएको छ भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तर साथीहरू अगाडि बढ्न तपाईँले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। अब म तपाईँलाई डाइरेक्टली मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु, त्यहाँनिर गएर हामीले यो सम्पूर्ण जीबोर्डका सेटिङहरू सिक्नेछौँ। अब साथीहरू जस्तै यदि तपाईँले कुनै पनि बेलामा कुनै मोबाइल नयाँ पर्चेज गर्नुभयो त्यस्तो अवस्थामा तपाईँले पहिलेबाट मोबाइलमा भएको किबोर्डहरू युज गर्न चाहनुहुन्छ भने जस्तै यहाँनिर युज गर्न खोज्नुभयो र तपाईँले नेपाली लेख्न चाहनुहुन्छ अथवा हिन्दी लेख्न चाहनुहुन्छ भने यहाँबाट हामीले किबोर्डहरू चेन्ज गर्न मिल्दैन। हामीलाई लाग्छ कि कुनै न कुनै नेपाली अथवा हिन्दी किबोर्ड राख्नुपर्ने हुन्छ, तर तपाईँले त्यस्तो खालको कुनै किबोर्ड राख्न जरुरी छैन। जस्तै प्ले स्टोरमा जान्छौँ हामी र कुनै न कुनै किबोर्ड हामीले इन्स्टल गर्छौँ। जस्तै मैले यहाँनिर एउटा किबोर्ड देखाएको छु, यो इन्स्टल गर्दा तपाईँलाई एउटा बेफाइदा के हुन्छ भने जस्तै तपाईँले यसलाई ओपन गर्नुभयो भने गेट स्टार्ट गरिदिनुभयो भने यसमा मैले नट नाउ गराइदिन्छु। अब जस्तै हेर्न सक्छ सेटअप ग्रामरली भनेको छ, एड जी ग्रामरली किबोर्ड यसमा टच गर्छौँ हामीले। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर ग्रामरली भनेर देखाइरहेको छ हो। यसमा तपाईँले जब अन गर्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ के भनेको छ, दे इनपुट मेथड मे बी एबल टु कलेक्ट अल द टेक्स्ट यु टाइप इन्क्लुड पर्सनल डाटा लाइक पासवर्ड एन्ड क्रेडिट कार्ड नम्बर युज ग्रामरली भनेको छ। यो के हुन्छ भने तपाईँले कुनै पनि बेलामा थर्ड पार्टी किबोर्ड युज गर्दाखेरि तपाईँको मोबाइलमा यसले यो सम्पूर्ण डाटाहरूलाई पनि कलेक्ट गरेको हुन्छ। हुनाले यदि तपाईँले आफ्नो मोबाइलमा जीबोर्ड जसको बारेमा म अहिले बताउँछु त्यो राख्दै हुनुहुन्छ भने त्यसमा पनि यो सोध्छ, तर तपाईँले त्यो गुगलको एप्लिकेसन भएको हुनाले एन्ड्रोइड मोबाइल युज गर्ने भएको हुनाले तपाईँलाई कुनै प्रब्लम छैन। तर एक्स्ट्रा किबोर्ड तपाईँले नराख्नुहोस् भनेको छु मैले, किनभने यो सम्पूर्ण जस्तै तपाईँले नेपाली टाइपिङ गर्नु पऱ्यो, हिन्दी टाइपिङ गर्नु पऱ्यो, जस्तो खालको पनि मैले तपाईँलाई सिकाउँछु, सबै काम तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुहुन्छ, सबभन्दा पहिले सेटिङमा जानुहोला। अब यहाँ आइसकेपछि तपाईँले ल्याङ्ग्वेज एन्ड इनपुटलाई खोज्नुपर्ने हुन्छ, त्यसको लागि यहाँ अलि डाउनमा जानुहोला। अलि डाउनमा गइसकेपछि एडिसनल सेटिङमा जान सक्नुहुन्छ। एडिसनल सेटिङमा हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर देखाइरहेको छ। तर यदि तपाईँले यो भेटाउनु भएन यसरी भने त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने ब्याक गएर तपाईँले माथिबाट सर्च गर्नुहोला ल्याङ्ग्वेज एन्ड इनपुट भनेर। ल्याङ्ग्वेज एन्ड इनपुट भनेर राख्नुभयो भने यहाँ आइहाल्छ, अथवा तपाईँले किबोर्ड भनेर लेख्नुभयो भने पनि यो आउँछ हो। यसरी तपाईँले यसलाई खोल्नुपर्ने हुन्छ, यसलाई खोलिदिनु होला। अब यति गरेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ देखाइरहेको छ, र हामीले युज गरेको किबोर्ड अहिले करेन्ट किबोर्ड हाम्रो जीबोर्ड नै रहेको छ, र यहाँनिर गुगल भोइस टाइपिङ पनि देखाएको हुन्छ। तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने म्यानेज किबोर्डबाट अर्को नयाँ किबोर्डहरूलाई यहाँबाट सेट गर्नुपर्ने हुन्छ, तर मैले भनिसकेको छु तपाईँले यसलाई राख्दै नराख्नु होला। अब जस्ट तपाईँले के गर्न सक्नुहुन्छ, जस्ट ब्याक गएर अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ भने जस्ट तपाईँले हेर्न सक्नुहुन्छ करेन्ट किबोर्ड हाम्रो जीबोर्ड सेट भइसकेपछि म्यानेज किबोर्डमा जानुहोला। यसमा टच गरिसकेपछि हेर्न सक्नुहुन्छ जीबोर्ड रहेको छ अनि यहाँनिर सेटिङ रहेको छ, यसमा जानुहोला। यसमा गइसकेपछि तपाईँले माथि ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ हो, ल्याङ्ग्वेजमा टच गर्नुहोला। ल्याङ्ग्वेजमा टच गर्दाखेरि अहिले इङ्ग्लिस मात्रै भएको हुनाले हामीले टाइप गर्दाखेरि इङ्ग्लिस मात्रै आइरहेको छ। अब जस्ट मैले तपाईँलाई एड किबोर्ड गर्छु, तल हेर्न सक्छ एड किबोर्ड रहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेपछि हेर्न सक्छ नेपाली नेपाल भन्ने अप्सन छ, यसलाई मैले चुज गरिदिन्छु। यसलाई चुज गर्दा तपाईँले एउटा कुरा अझै ध्यान दिनुहोला साथीहरू, यसमा तपाईँले विभिन्न अप्सन पाउनुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्छ नेपाली नेपाल एउटा रोमनाइज भनिरहेको छ, त्यस्तै तपाईँले हेर्न सक्छ एबिसी नेपाली भनिरहेको छ, यसलाई चुज गर्नुहोला। र त्यस्तै ह्यान्ड राइटिङ भनिरहेको छ, यसलाई पनि चुज गरिदिनु होला। ट्रेडिसनल पनि चुज गर्न सक्नुहुन्छ तपाईँले, बरु यो सुरुको रोमनाइज भन्ने छ यसलाई हटाइदिन सक्नुहुन्छ तपाईँले, यतिलाई चुज गरिदिनु होला। यदि चाहनुहुन्छ भने यो पनि चुज गर्न सक्नुहुन्छ जसमा क ख ग ग एकैचोटि आएका हुन्छन्, यसलाई पनि चुज गर्न सक्नुहुन्छ। जुन इच्छा लाग्छ तपाईँले चुज गरिदिनु, यसलाई डन गरिदिनु होला, यहाँ तलबाट डन गरिदिनु होला। डन गरिसकेपछि यो किबोर्ड हाम्रोमा एड भइसकेको छ। म ब्याक गएर तपाईँलाई अब देखाउन चाहन्छु। जस्तै मैले यहाँनिर टाइप गर्न खोजेँ, यहाँनिर टाइप गर्नको लागि तपाईँले हेर्न सक्छ तल इङ्ग्लिस देखाएको छ, यसमा टच गरिराख्नु भयो भने यसमा टच गर्दा बित्तिकै विभिन्न किबोर्ड आइसकेका छन्।
अब हामीले चुज गरेको किबोर्डबाट एकदमै धेरै बेनिफिट के छ भने, तपाईँले जस्तै एबिसी नेपालीवाला चुज गर्नुहुन्छ भने, जस्तै मैले लेखेँ मेरो मेरो भनेर लेख्यौँ भने हेर्न सक्नुहुन्छ माथि मेरो भनेर आइसकेको छ, भनेपछि तपाईँले कुनै पनि नेपाली किबोर्ड राख्नै पर्दैन। अब हेर्न सक्नुहुन्छ मेरो नेम भनेर मैले लेखेँ, हेर्न सक्नुहुन्छ मेरो नाम, यस्तो तरिकाबाट तपाईँले लेख्न सक्नुहुन्छ। यदि तपाईँले यसरी अलिकति मेसो पाइराख्नु भएको छैन भने अझै इजी बताइदिन्छु तपाईँलाई, जस्ट यसमा टच गर्नुहोला, यसमा टच गरेर तपाईँले हेर्न सक्नुहुन्छ हस्तलेखन भन्ने छ, यसमा टच गर्नुहोला, यसमा टच गरेर जसरी तपाईँले म लेख्न सक्नुहुन्छ यसरी मे रो, यस्तो तरिकाबाट मेरो गराइदिनुहोस् ल, हेर्न सक्नुहुन्छ नेपालीमा आएको छ। भनेपछि तपाईँले कुनै पनि किबोर्ड एक्स्ट्रा राखेर तपाईँले युज गर्नुपर्ने बाध्यता हराएको छ। अब यति गरेपछि तपाईँलाई मन लाग्दाखेरि जस यसमा टच गर्नुहोला, यसमा टच गरेर तपाईँले इङ्ग्लिसलाई चुज गरिदिन सक्नुहुन्छ। भनेपछि मैले भन्न खोजेको के हो भने, यदि तपाईँको मोबाइलमा नै त्यो किबोर्डहरू म्यानेज छन् भने अलरेडी तपाईँले एक्स्ट्रा किन राख्नु पऱ्यो, त्यसैले गर्दा यो सम्पूर्ण काम यसबाट गर्न सक्नुहुन्छ। अब साथीहरू अर्को एउटा कुरा, जस्तै हामीमध्येबाट धेरै साथीहरूले टाइपिङ गर्दाखेरि यो माथिपट्टिको 1 2 3 4 ल्याउनु पऱ्यो भने हामी के गर्छौँ भने यहाँ जान्छौँ, यहाँ 1 2 3 4 यहाँबाट बल्ल आउँछ। तर मैले तपाईँलाई पर्मानेन्टली यो 1 2 3 4 ल्याउने तरिका बताइदिन्छु। त्यसको लागि तपाईँले यही किबोर्डमा सेटिङ हेर्न सक्नुहुन्छ, यहाँ जानुहोला, सेटिङमा गइसकेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, अप्सनमध्येबाट प्रेफरेन्समा जानुहोला, प्रेफरेन्समा गएपछि हेर्न सक्नुहुन्छ नम्बर रो रहेको छ, यसमा टच गर्नुहोला, यसमा टच गरेर अब तपाईँ टाइपिङ गर्न जानुहोस् फेरिबाट, हो यहाँ टाइपिङ गर्दा ल हेर्न सक्नुहुन्छ साथीहरू, तलपट्टि नम्बर अलरेडी आएको छ, यहाँ टच गर्दा पनि नम्बरमा जान सक्नुहुन्छ, तर अलरेडी किबोर्डमा नम्बर पनि आइसकेको छ, तपाईँले कुनै नम्बरहरू लेख्नु पऱ्यो भने धेरै नै सजिलो हुन्छ। र साथसाथै तपाईँले कतिपय अवस्थामा टाइपिङ गर्दा इमोजीहरू तपाईँलाई चाहिन्छ भने त्यो पनि चुज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले जस्ट किबोर्डबाट जो जान सक्छौँ हामी, सेटिङमा जानुहोला, सेटिङमा गइसकेपछि प्रेफरेन्समा टच गरेर तपाईँले सो इमोजी स्विच कि भन्ने छ यसमा टच गर्नुहोला, यसमा टच गरिसकेपछि अब तपाईँले टाइपिङ गर्दाखेरि इमोजीहरू पनि ल्याउन सक्नुहुन्छ, जस्तै बर्थडे भनेर लेख्नुभयो, जस्तै यहाँ हेर्नुहोस् हुन्छ आफै इमोजीहरू सो गरिरहेको हुन्छ, यो बेनिफिट पनि रहन्छ। त्यस्तै साथीहरू अर्को मैले तपाईँलाई बताउन चाहन्छु, कहिलेकाहीँ के हुन्छ भने हामीले टाइप गरिरहँदाखेरि, जस्तै मैले नेपालीमा टाइप गर्न खोजेँ, मैले नेपाली इङ्ग्लिसमा जो मेरो नेम तपाईँलाई छैन, ल हेर्नुहोस् है साथीहरू, मैले यहाँनिर लेख्न खोजेको के थिएँ भने मेरो नेम तपाईँलाई थाहा छ कि छैन भनेर लेखेको थिएँ, तर बिचबिचमा हेर्न सक्नुहुन्छ लेख्ने बेलामा कोही किड्स आइरहेछ, कोही चेयर आइरहेछ, हो यस्तो खालको प्रब्लम पनि हामीमध्येबाट धेरै साथीहरूलाई देखा पर्छ। यसलाई हामीले हटाउनको लागि के गर्ने, सेटिङमा जाने, सेटिङमा गएपछि टेक्स्ट करेक्सन भन्ने छ, यसलाई अन गर्नु होला, यसमा टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ अटो करेक्सन भन्ने छ नि वाइल्ड टाइपिङ, यसलाई अफ गरिदिनु होला। यसले के गर्छ भने हामीले जे कुरा पनि लेख्छौँ नि नेपालीमा इङ्ग्लिस गराएर, हो त्यो लेख्दाखेरि पनि त्यसले अटोमेटिकली त्यसलाई डिक्सनरीमा चेक गर्छ, जसले गर्दा इङ्ग्लिसमा कन्भर्ट गर्न खोज्दाखेरि त्यो सम्पूर्ण मिस्टेक आइरहेको हुन्छ, हो यसलाई तपाईँले अफ गरिदिनु होला। अब साथीहरू अर्को सेटिङ बताउन चाहन्छु, अब जस्तै तपाईँले कुनै पनि बेलामा केही कुरा टाइप गर्न खोज्नुभयो, जस्तै यहाँनिर मैले लेख्न खोजेँ माई नेम इज भनेर लेख्न खोजेँ, जस्तै मैले माई नेम लेख्न खोजेँ NAME गराएर इज माई नेम इज भनेर मैले लेखेँ, तर एकदमै स्लो टाइपिङ भइरहेको छ है साथीहरू, यसलाई एकदम फास्ट टाइपिङ गराउन सक्नुहुन्छ तपाईँले। कसरी गराउने फास्ट टाइपिङ म बताउन चाहन्छु, त्यसको लागि जस्ट तपाईँ फेरिबाट सेटिङमा जानुहोला, यहाँबाट सेटिङमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अप्सन रहेको हुन्छ ग्लाइड टाइपिङ भन्ने, यो अप्सन यसलाई टच गर्नुहोला, यसमा टच गरेपछि इनेबल ग्लाइड टाइपिङमा अन गरिदिनु होला, यो पनि अन गरिदिनु होला, दुइटै अन गरिदिनु होला, यो सम्पूर्ण अप्सन नै अन गरिदिनु होला। यति गरेपछि अब तपाईँ ब्याक आफ्नो किबोर्डमा जानुहोला, अब हेर्न सक्नुहुन्छ यहाँनिर मैले तपाईँलाई टाइपिङ गरेर देखाउन चाहन्छु, माई लेख्न पऱ्यो भने मैले जस्ट यहाँबाट माईमा टच लेखिदिन्छु, हेर्न सक्छु माई आएको छ, अब मैले नेम लेख्न पऱ्यो भने NAME हेर्नुहोस् है साथीहरू नेम आएको छ। अब तपाईँले कुनै पनि बेलामा टाइपिङ गर्न धेरै नै सजिलो हुन्छ, माई नेम फेरि एउटा लेखेँ, लेन्स माई नेम आएको छ, इज गराउनु पऱ्यो भने जस्ट IS गराइदिएपछि भयो, हेर्न सक्नुहुन्छ, अब ब्युटिफुल लेख्न पऱ्यो भने EEAUTIFUL ल्याउनु चाहिँ ब्युटिफुल अटोमेटिक आउँछ। तपाईँले जे जे काम गर्न खोज्नुभएको छ सम्पूर्ण काम सजिलो हुन्छ, किनभने टाइपिङ गर्दाखेरि क्विक गर्नुपर्ने हुन्छ, एकदमै सजिलो हुन्छ।
इभन तपाईँले यदि नेपाली भाषामा नै कुराकानी गर्नुहुन्छ धेरै जसो, नेपाली ल्याङ्ग्वेजहरू अलरेडी सेट हुँदै गयो भने तपाईँले पछि नेपालीमा टाइप गर्दा पनि सजिलो हुन्छ, यस्तै तरिकाबाट नेपालीमा टाइप पनि गर्न सक्नुहुन्छ। जस्तै मैले भनेर लेखेँ, MAILE भनेर मैले लेखेँ भने माथि हेर्न सक्छ मैले भनेर आएको छ। मैले हजुरलाई भनेर मैले लेख्न खोजेँ, HAJURLAI आई भनेर मैले गराएँ हजुरलाई, ल हेर्न सक्नुहुन्छ मैले टाइपिङ गरिरहेको छु। त्यसैले गर्दा अलरेडी यो पनि सेट भइसकेको छ, नेपालीमा लेख्न पनि धेरै नै सजिलो हुन्छ। भनेपछि यो सेटिङ पनि तपाईँले युज गर्नुभयो भने एकदमै तपाईँको किबोर्ड टाइपिङ क्विक हुन्छ। आशा गर्दछु साथीहरू यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँले आफ्नै मोबाइलमा अलरेडी पहिलेबाट सेट भएर बसेको गुगलको जीबोर्डलाई कसरी प्रयोग गर्ने, त्यसैको मार्फत हामीले कसरी नेपालीमा टाइप गर्ने, एक्स्ट्रा किबोर्डहरू युज नगरिकन कसरी हामीले आफ्नो टाइपिङ स्पिडलाई इन्क्रिज गर्न सकिन्छ, र टाइपिङ जुन हाम्रो किबोर्ड रहेको छ हाम्रो मोबाइलमा त्यो किबोर्डमा नम्बरहरू कसरी युज गर्न सकिन्छ, एक्स्ट्रा फङ्सन कसरी एड गर्न सकिन्छ, यो सम्पूर्ण कुरा सिक्नुभएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो र यसमध्येबाट कुन कुन सेटिङ तपाईँले अलरेडी युज गर्नुभएको थियो वा तपाईँले कुन थर्ड पार्टी किबोर्ड आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको थियो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरू भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूमा अझ सेयर गरिदिनुहोला, भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनुहोला, मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।